हेलो नमस्ते। सधैँ जस्तै आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु, यदि तपाईँहरू साउदीको विभिन्न ठाउँमा हुनुहुन्छ, साउदीको जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँ बसेकै ठाउँमा अब साउदी एम्बेसीबाट पासपोर्ट बनाउने टोलीहरू आएर तपाईँहरू रहेकै स्थानमा आफ्नो पासपोर्टलाई रिन्युअल गर्न सक्नुहुनेछ, नयाँ पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अघिल्लो भिडियोमा मैले साउदीको अरू पूर्वी तथा दक्षिणी क्षेत्रमा रहनुहुने साथीहरूको लागि भिडियो बनाएर अपलोड गरेको छु। यदि तपाईँ पनि त्यो इलाकामा हुनुहुन्छ भने मेरो अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ खास गरी साउदीको ताबुक भन्ने ठाउँमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मैले भिडियो लिएर आएको छु। यदि तपाईँहरू पनि साउदीको ताबुकमा हुनुहुन्छ भने तपाईँले अब तपाईँ भएकै इलाकाबाट नयाँ पासपोर्ट बनाउन सक्नुहुन्छ, ई पासपोर्ट बनाउन सक्नुहुन्छ। आजको यसै भिडियोमा म तपाईँहरूलाई सम्पूर्ण कुराहरू ई पासपोर्ट सम्बन्धी, त्यस्तै गरेर कुन समयमा कुन डेटमा तपाईँहरूले आफ्नो पासपोर्ट रिन्युअल गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँहरू बसेकै इलाकामा, यो सम्पूर्ण कुराहरू यसै भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। त्यस्तै गरेर यदि मेरो च्यानललाई सब्सक्राइब गर्न भएको छैन अहिलेसम्म भने मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म यस्तै नयाँ अपडेट विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगको लागि भिडियोहरू बनाउने गर्दछु। ओके, ढिला नगरी सुरु गरौँ। यदि तपाईँहरू ताबुकमा हुनुहुन्छ या ताबुकको वरपर क्षेत्रमा हुनुहुन्छ भने तपाईँले शुक्रबार वैशाख 9 गते अङ्ग्रेजी डेट 22 अप्रिल 2022 एकचोटि फेरि पनि डेट सुन्नुहोला, वैशाख 9 गते, त्यस्तै गरेर अङ्ग्रेजी डेट 22 अप्रिल 2022 तपाईँको टोलीहरू आउनुहुनेछ एमएसीबाट। त्यस्तै गरेर समय रहनेछ बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म। स्थान तपाईँले अहिले निर्धारण भएको छैन। यदि स्थान निर्धारण भएपछि म यसै च्यानलमा तपाईँहरूलाई जानकारी गराउँछु। त्यस्तै गरेर यदि तपाईँ नयाँ पासपोर्ट रिन्युअल गर्नको लागि के कागजातहरू जरुरी पर्छ त त्यो पनि म बताउन गइरहेको छु। पहिलो नम्बरमा तपाईँले सकल राजधानी र सोको प्रतिलिपि चाहिने हुन्छ। दोस्रो नम्बरमा नागरिकताको प्रतिलिपि उपलब्ध भएमा, यदि तपाईँसँग छैन भने त्यो जरुरी पनि पर्ने छैन। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ राजधानी नवीकरण दस्तुर साउदी रियाल 200 र यदि तपाईँको पासपोर्ट हराएको, च्यातिएको, बिग्रिएको भएमा साउदी रियाल 400 लाग्नेछ। यदि तपाईँले पासपोर्ट रिन्युअल मात्रै गर्नु छ भने 200 मा हुन्छ। तर तपाईँको पासपोर्ट यदि हराएको, च्यातिएको, अरू केही बिग्रिएको भएर सच्याउनु पर्ने भएमा तपाईँले 400 बढी चार्ज लाग्नेछ, यदि तपाईँको पासपोर्ट हराएको, च्यातिएको या बिग्रेको भएमा। त्यस्तै गरेर यदि तपाईँले अरू कुनै समस्या छ, त्यसै गरेर नियोगमा तपाईँले कल गर्न चाहनुहुन्छ, डाइरेक्ट एम्बेसीको सरहरूलाई कल गर्न चाहनुहुन्छ भने त्यो पनि यहाँ नम्बर दिएको छ, तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। नियोगका लागि नम्बर म तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु 053 85 02 192। यो चाहिँ नियोगको नम्बर रहेको छ। यदि तपाईँ ताबुकमै सम्पर्क गर्न चाहनुहुन्छ भने 058 377 4326। यो चाहिँ ताबुकको एम्बेसीको र एम्बेसीमा रहनुहुने सरहरूको रहेको छ। यसमा कल गरेर तपाईँले आफ्नो समस्याहरू या केही मनमा लागेका जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। त्यस्तै गरेर यदि तपाईँ साउदीमा या जुनसुकै ठाउँमा काम गर्नुहुन्छ, तपाईँको केही समस्या छ, केही जिज्ञासा छ भने तपाईँले मलाई मुनि कमेन्ट गरेर या डाइरेक्ट मेसेज फेसबुकमा मेसेज गरेर पनि आफ्नो जिज्ञासाहरू टिपाउन सक्नुहुन्छ। यदि तपाईँको समस्याहरू म सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछु, मद्दत गर्नेछु भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते, जय नेपाल।